संविधानले दिएको सङ्घ सरकारले प्रदेशको अधिकारलाई नदिएपछि आफ्नो अधिकारको खोजीमा प्रदेशका गृहमन्त्रीहरू न्याय खोज्दै राजधानी आएका छन् प्रदेशमा गृहमन्त्री भएर पनि प्रहरी प्रशासन चलाउन नपाएपछि प्रहरी समायोजन मुद्दालाई बोकेर उनीहरू सिंहदरबार चहरिरहेका छन् सोमबार गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेर आफूहरूको माग सम्बोधन गर्न दबाव दिएका छन् मुलुक संघीयतामा गइसकेपछि संघ प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भइसक्यो तर संविधानले नै दिएको कैयौं अधिकार प्रदेश तहका सरकारहरूले प्रयोग गर्न पाएका छैनन् आफ्नो अधिकारको खोजी गर्दै यतिखेर सातवटै प्रदेशका गृह मन्त्रीहरू काठमाडौँमा भौतारी रहेका छन् संविधानमा स्पष्ट व्यवस्था भएको अधिकार संघ सरकारले प्रदेश सरकारलाई नदिएपछि आफ्नो अधिकारको खोजी गर्दै गृह मन्त्रीहरू सिंहदरबार र बालुवाटार दौडधुप गरिरहेका छन् दुई हजार छिहत्तर सालमै राष्ट्रपतिबाट प्रहरी समायोजन ऐन प्रमाणीकरण भएको थियो तर सो ऐन कार्यान्वयनका लागि संघीय सरकारले आलताल गरेपछि प्रदेशका गृहमन्त्रीहरू आक्रोशित बनेका छन् सङ्घीय सरकारलाई दबाब दिने मात्र होइन चेतावनी दिन थालेका छन् सोमबार उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटेपछि उनीहरूले आफूहरूको माग सम्बोधन गर्न आलताल गरे सह्य नहुने धम्की दिएका छन् र अहिले यो प्रदेश प्रहरी समायोजनको निम्ति जुन ऐन बनिराखेको छ त्यो ऐनलाई छिटोभन्दा छिटो कार्यान्वयनमा लैजानको निम्ति हामीले ध्यान आकर्षण गरेका छौँ र मान्य गृहमन्त्र्यूले छिटोभन्दा छिटो प्रक्रिया आरम्भ गर्ने एउटा प्रतिबद्धता गर्नुभएको छ प्रहरी समायोजनमा सङ्घीय सरकारले गरेको ढिलाइले आफूहरूलाई काम गर्न अप्ठ्यारो परेको कुरा उनीहरूले उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई भेटेर राखेका छन् तर अझै पनि उनीहरू आफूहरूको माग सम्बोधन भइहाल्छ भन्ने कुरामा विश्वस्त देखिँदैनन् ऐनले आएको चार वर्ष बित्दा समेत ऐन कार्यान्वयन नहुनु र प्रदेशलाई प्रहरी विहीन बनाउनुलाई उनीहरू सङ्घीयता कमजोर बनाउने खेलको रूपमा अर्थ्याइरहेका छन् प्रहरी कर्मचारी सँगसँगै आवश्यक ऐन कानुन संरचना जनशक्ति सबै नै चाहिन्छ प्रदेश स्थापना भएर छ वर्ष अर्थात् दुईवटा सरकार यो अहिले अगाडि बढिराखेको छ पाँच वर्षको एउटा सम्पन्न भएर अहिले दोस्रो सरकार र यो अवधिमा हामीले विशेष गरिकन समायोजन ऐन प्रहरीको बनेर पनि कार्यान्वयन नगरेको र सँगसँगै निजामती आ, को यो सङ्घीय निजामती ऐन आजसम्म बन्न नसकेको जुन अवस्था छ र अरू अरू पनि ऐनहरू ती ऐनहरू संविधानमा व्यवस्था भए बमोजिम छिटोभन्दा छिटो बन्नु पर्यो र त्यसलाई बनेकाहरूलाई कार्यान्वयनमा लैजानु पर्यो र हिजो बनेका कतिपय ऐन कानुनहरू छन् जसले यो सङ्घीयता चिन्दैन जसले गणतन्त्र चिन्दैन लोकतन्त्र चिन्दैन त्यसलाई पनि समानुकूल परिमार्जन गर्दै अगाडि बढ्नु पर्यो भन्ने हाम्रो कुरा हो प्रदेश सरकारले अधिकार नपाएको भन्दै विभिन्न समयमा सङ्घीय सरकारको ध्यान आकर्षण गराउँदै आन्दोलन गर्ने चेतावनी दिँदै आएका थिए केही दिन अघि मात्रै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै छ बुधे माग सम्बोधन गर्न तीस दिनको अल्टिमेटम दिएको थियो मधेस प्रदेशले सङ्घ विरुद्ध हालेको मुद्दा सर्वोच्च अदालतमा अझै विचाराधीन छ लामो समयदेखि एकलौटी रूपमा अधिकार जमाएर बसेको सङ्घ सरकारले आफ्नो अधिकार नै कटौती हुने देखिएपछि प्रदेशलाई अधिकार दिन नखोजेको विज्ञहरू बताउँछन् राष्ट्रिय दलका नेता भएको नाताले उनीहरूलाई आफ्नो दलको जसरी पावर सेन्ट्रलाइज अध्यक्षमा हुन्छ नि त्यसै गरी मुलुकका राज सत्ताको अधिकार पनि केन्द्रीकृत नै रहिरह्यो भने आफूसँगै रहिरह्यो भने आफूले पावर इन्जोय गर्न पाइन्छ आफू ठालु बनेर बस्न पाइन्छ सत्ताको किनभने सरकारको शक्ति के हो सत्ताको शक्ति हो नि सरकारको सत्ता सञ्चालन गर्ने जुन प्रविधि छ जुन अधिकार क्षेत्र छ त्यही नै शक्ति हो त्यो शक्ति हस्तान्तरण भएर प्रदेशमा गयो भने आफू कमजोर हुने प्रदेशहरू बलियो हुने भन्ने नि त्यो कुराको आशंका छ सङ्घीय सरकारले प्रदेशलाई अधिकार दिन नखोज्ने र प्रदेशले पनि आफ्नो अधिकारलाई सही ढङ्गले कार्यान्वयन गर्न नसक्दा प्रदेश, प्रदेश सरकारप्रति आम नागरिकहरू रुष्ट बन्दै गएका छन् अन्य कुरा छाडेर प्रहरी प्रशासन चलाउनकै लागि प्रदेशले मरिहते गरिरहेको विषयलाई पनि धेरैले संशयपूर्ण मानेका छन्